जाने नेट कुरा अझ क्लियर छ क्यान यु रिड बस म आज एन्टरटेनमेन्ट सुरु गरिहाल्छु छिटो रास क्यान यु रिड अन द व्हाइट बोर्ड दाइयो Find the derivative of x sine hyperbolic of x square by a. Let y is equals to sine to the power x to the power sine hyperbolic of x square by a, taking log on both sides. Log y is equals to log x to the power sine hyperbolic of x square by a. इट्स भेरी गुड दुई तिन मिनट कुरौँ म आज एन्टिडेरिभेटिभ सुरु गरेँ पढ्दछु एन्टिडेरिभेटिभ हुन त धेरै लाग्ला सर डेरिभेटिभ पछि एप्लिकेसन अफ डेरिभेटिभ हो एप्लिकेसन अफ डेरिभेटिभ तर हामीले कोर पनि मैले त्यही गरेँ एन्टिडेरिभेटिभ सुरु गरेँ किनकि एन्टिडेरिभेटिभ अफ इन्टिग्रेसन इज भेरी इम्पोर्टेन्ट फर योर फ्युचर क्यारियर इट इज सो मच च्यालेन्जिङ पनि छ त्यसको युजेस पनि छ इको कम होला इकोको कुरा भइरहेको थियो होइन अब इको कम होला है मैले भन्दै थिएँ म आज यसपछि एन्टिडेरिभेटिभ अर्थात् इन्टिग्रेसन सुरु गर्छु किनकि इन्टिग्रेसन इट इज भेरी इम्पोर्टेन्ट फर योर फ्युचर क्यारियर इट्स अ ब्याकबोन फर फिजिक्स it's a backbone for chemistry also त्यही कारणले गर्दा म सुरु गर्छु छिटो लाग्यो यसलाई छिटो गरे जोइन हुँदैछ I will waiting only 2 maximum 5 minutes त्यसपछि म अगाडि जानेछु एन्टिडेरिभेटिभ अर्को पनि कुरा गरौँ एकछिन जोइन हुँदै गर्दा अस्तिको मलाई लाग्छ क्वेसन थोरै प्रब्लम एक ठाउँमा एउटाको पोस्ट गर्दा इमेज भएको पोस्ट गरेको छ अर्कोमा इमेज थिएन सायद P3 जस्तो लाग्छ पछि क्वेसन कसरी पायो म धेरै पछि देखेँ त्यो मेरो म्यासेजमा बेलुका देखेँ दिनभरि बिजी थिएँ बिहान मैले पोस्ट गरेँ कोअर्डिनेटरलाई फोन गरेर सर आइसक्यो भन्नुभयो सुस्मिता पौडेल फेरि कोअर्डिनेटरले पोस्ट गर्यो या साथीबाट मेसेन्जरबाट पायो कसरी क्वेसन पायो म्याथको चाहिँ सुस्मिता यस सर क्वेसन कसरी समस्या भयो म्याथको सोलुसन कसरी भयो म्याथ तिमीले बुझायौ मैले बुझाएँ सर कसरी सल्भ भयो त म्याथ मेरोमा आएको त्यो क्वेसन आधा रहेछ अनि अरूकोमा पनि छ कि भनेर मैले सोधेँ अनि एउटा साथीले पठायो के अरे क्वेसन अनि त्यसबाटै गरेको सर ए एउटा साथीले तिमीलाई मेसेन्जर अरू भाइबरमा पठायो यस सर हो त्यही त नि मैले त्यो धेरै पछि थाहा पाएँ मैले पोस्ट गरेँ हो त्यो सुन्न मसँग ल्यापटप पोस्ट गरेको छु मैले त्यसमा अर्कोमा चाहिँ इमेज P2 मा चाहिँ राइटै पोस्ट गरेको थिएँ P3 मा चाहिँ थोरै समस्या भएको हो है तर पोस्टिङ हेर्यो भने P3 ले साथीबाट सहयोग ल्याए जस्तो लाग्छ मलाई P2 बाट या P1 बाट र धेरैले पोस्ट गरेछ ल अगाडि जाउँ 24 स्टुडेन्ट्स ओन्ली 24 स्टुडेन्ट्स 25 स्टुडेन्ट्स डेरिभेटिभ को लास्ट चीज हो आज मैले गर्ने फाइन्ड द डेरिभेटिभ्स अफ दिस यो भाषा नभए भयो यो सर हजुर हजुरले उ हेडफोन लाउनु भएको छैन कस्तो इको प्रोड्युस भएर जस्तो छ सर आवाजै क्लियर आइरहेको छैन आवाज क्लियर आइरहेको छैन सर इको प्रोड्युस भएर जस्तो छ के सर पुरा रुमको इको भइरहेछ सर पुरा पछाडि आवाज आइरहेको छ रुमको
तो भयो अब दिवस मतलब पनि आवाज आइरहेको छ सर आवाजै आएन आवाज आइरहेको छ सर पछाडि रुमबाट पनि आवाज आइरहेको छ सर अर्को आवाज आइरहेको छ बुझिनु भएको छैन आवाज डबल आइरहेछ को लेखिरहेछ त्यहाँ इको हो है अब रविन ढकालले भनेको छ क्लियर छ त मेरोमा भनेको छ यो पर्सनल नेटमा पनि हुनसक्छ है अब यो धेरै कारणहरू छन् यो कहाँ के छ भन्ने कुरा होइन फेरि बिस्तारै बोलाउन म डेरिभेटिभ find the derivatives of x sin hyperbolic of x square by a. In this case, angle of sine is x square by a, not as x square by a. So what is h? H means hyperbolic function. H means hyperbolic function. H भनेको hyperbolic हो. र a भनेको constant हो, a is a constants. वेरिएबल को पावर वेरिएबल छ भने टेकिङ लग अन बोथ साइड्स दुवैतिर लग टेकिङ लग अन बोथ साइड्स दुवैतिर लग लिमिटेड आन्सर प्लेस अफ दैट दुवैतिर लग लिँदा लग बाइ दिस sin hyperbolic of x square by a. This is dot log x. This is one. Sorry, ki bhayyo? Since log x to power n equals to this m log x. Since log x to the power n equals to m log x. Now, duita function of x multiplies product will last. अब डेरिवेटिव का differentiating equation 1 with respect to x because right hand side is function of x d log I by dx d by dx this sin hyperbolic of x square by a dot log x. Log x this. Sudah pindah ke teman-teman, sama? Untuk carrier community. Right hand side x with respect to x, theta x will multiply the product करने वाला आएगा d log y by dy ना यहाँ y है must be y dot dy by dx. After that, theta x will multiply product थोड़ा आएगा Advaita. Dora Gaia Advaita. Plus, इधर मस्त Gaia मस्त Advaita. Very good, no? Right hand side by x with respect to x. Right hand side x with respect to x. Yeah, y sir, y side must be y. Yeah, y sir, must be y. This beta x multiplies the product meaning हो यो तो बाहिर और भित्र plus भित्र बस्ती बाहिर बस्ती विजय सिलवाल हजुर सर सुनिरहेको छौ
सब के लेकर this एक लाइन में मेरे this flat this इसको डेरिवेटिव 1 by y this इसको डेरिवेटिव 1 by y dot dy by dx dot dy by dx equals to this equals to you same this is the same this is to 1 by x this plus log x sin by x is a sin by x square is यहाँ पर dx square dot dx square by dx after that this की वाले में होगा और सेम हो ये 1 by x ये सेम sin angle of sin is x square by a so what is h h means hyperbolic function h means hyperbolic h सभी hyperbolic हो तो triangle जैसे यही body of this dot it translates the class dx is dy by dx equals to this dy by dx equals to this y sin according to this x square by a is by x is log x sin derivative is cos number x multiply number by the x square derivative by 6 and which one is by 6 y by 6 this y divided by dx equals to this y means x sin hyperbolic of x square so that is sin hyperbolic is x square by a by x so that is log x of this cos hyperbolic is log x by a is cos hyperbolic x square by a twice x करते हैं और डिग्री तक cos twice x twice x by a is log x cos this hyperbolic x square by a distance which is the required differentiation of the given function the given hyperbolic function पिक्चर्स सुनाऊ है दुईचोटी तीनचोटी भनिरहेको छु है कहिले काहीँ अब पर्सनली पनि तिम्रो मोबाइलमा पनि प्रब्लम हुन्छ कहिले त्यहाँको नेट आज चाहिँ मेरो नेट राम्रो छ यहाँ log y d log y by dy is 1 by y you say d log x by dx is 1 by x you say angle of sine is x square by a so what is h means hyperbolic function h means hyperbolic function you see here dot this by dx cross multiply this you say sine to derivative cos number x multiply number by dx square by dx x square to derivative twice x square to derivative twice x the derivative of x square with respect to x is twice x by e which is the required you y को अलग है कोई सरकार का है क्वेश्चन वाला है और आज यदि लगभग never to
डेरिवेटिभ मलाई लाग्छ तीनटा क्वेशन मैले गर्नु जरुरी छ ओन्ली 3 क्वेशन्स त्यो तीनटा क्वेशन के हो भने एक साइज 9.2 क्वेशन नम्बर 7 क्वेशन नम्बर 12 एक साइज 9.1 1 by b अरु लगभग फलो भयो त्यो तीनटा एक्जाममा आउँदैन पछि टाइम हुँदामा गरौँ होला अहिले 1 पिरियड छ एक्जाम होला फर्स्ट टर्म त्यही कारणले गर्दा एन्टिटेरियर सुरु गरिहालौँ मेटौ विनोद ओझा मेटौ can I rob it विनोद ओझा दीपक यादव can I rob it yes okay there is antiderivative or integration or integration antiderivative or antiderivative or antiderivative integration एउटै हो antiderivative integration एउटै हो अलि भन्छ होला विजय सिल्वाले हैन यो सोधिरहेको थियो मलाई विजय सिल्वा मिस्टर विजय Yes, sir. antiderivative र integration एउटै हो कि डिफरेंस छ हाँ एउटै हो the reverse process of differentiation is called board example 2 plus 4 is 6 called antiderivative there is formula for standard integrals standard integrals first standard integrals first एन्टिटेरियर इंटीग्रेशन एउटै हो कसैले सोध्यो भने फरक हो भन्न पाइन्न तर यसको हिस्टोरिकल मिनिङ चाहिँ फरक छ हिस्टोरिकल ज्योमेट्रिकल पनि नहुनु अझ हिस्टोरिकल मिनिङ चाहिँ फरक छ र कहिले पनि हेर्नु डेफिनेसन द रिभर्स प्रोसेस अफ डिफरेन्सिएसन इज कल्ड एन्टिटेरियर इज कल्ड इंटीग्रेशन या इंटीग्रेशन हुँदैन यसको अर्थ अलिअलि मिनिङमा चाहिँ फरक हुन्छ क्लियर हो हिसाब एउटै हो त्यसले दिने रिजल्ट एउटै हो रिजल्ट इज सेम प्रोसेस पनि सेम हो तर यसका मिनिङहरुमा यसका हिस्टोरिकल कुराहरुमा ऐतिहासिक कुराहरुमा चाहिँ यति मात्र हुन चाहियो यहाँ पनि नगरौँ किनभने हामी 1 पिरियड पर विक पढ्छौँ त्यसमा धेरै अरु कुरा नहो खाली टु द पोइन्ट एक्जाममा लगिरहेको छौँ टु द पोइन्ट कोर्समा लगिरहेको छौँ we have limited periods for the online class डेरिवेटिव को उल्टो चीज द डेरिवेटिव को उल्टो प्रोसेस ने किया एंटीडेरिवेटिव द रिवर्स प्रोसेस ऑफ डिफरेंशिएशन इज कॉल्ड एंटीडेरिवेटिव यदि ध्यान दो लेखो फर्मुला माथि मेटो यो estimated Excuse me, sir. यदि मैले फंक्शन whose derivative itself is a given function भने त्यो डेरिभेटिभ हुन सक्छ कि सक्दैन? क्या रे
लाउडली स्पिकिङ यदि होइन सर द फङ्सन हुज डेरिभेटिभ इज इटसेल्फ अफ फङ्सन भनिरहँदाखेरि त्यो डेरिभेटिभ एन्टी डेरिभेटिभ हुन्छ कि हुँदैन? एउटा फङ्सन त्यसको आफै फङ्सन हो भन्ने होइन कुनै फङ्सनको डेरिभेटिभ चाहिँ त्यही गिभेन फङ्सनै हो भन्दाखेरि चाहिँ एन्टी डेरिभेटिभ भन्न मिल्छ कि मिल्दैन? त्यसरी नभनौँ यसरी भनौँ न है, यसरी भनौँ जस्तै एउटा चिज सजिलो लाग्यो एक्स स्क्वायर यसको डेरिभेटिभ यो आउँछ भने यसको डेरिभेटिभ नै हो डेफिनेसनले भनेको यो अब धेरै नबटाएर कुरा होइन एकदम सहिलो कुरा गर्छु म द रिभर्स प्रोसेस अफ डिफरेन्सिएसन यसलाई आएर आउँदा के हुन्छ डेरिभेटिभ हुन्छ यो साइन यताउता डेरिभेटिभ हामी ल्याउँदैनौँ हामी त्यसरी गर्दैनौँ तर यदि भनौँ यो साइन यता आएर डेरिभेटिभ हुन्छ यसको डेरिभेटिभ गऱ्यो भने एक्स स्क्वायर आउँछ भने हामी के भन्न सक्छौँ बुझ्यो नि आएन भने भन्न सक्दैनौँ अब तिमीले जसरी ल्याङ्ग्वेज बोल या जसरी ट्विस्ट गर डजन्ट म्याटर मेन चिज के हो भने यसको डेरिभेटिभ आउँछ भने यसको रिलेसन यति बुझ्नु यसको प्रुफ के डेफिनेसन अनुसार यसको डेरिभेटिभ आउँछ द रिभर्स प्रोसेस अफ डिफरेन्सिएसन इज करेक्ट यसको डेरिभेटिभ आउँछ त्यसले यसको डेरिभेटिभ बुझ्यो है विजय यसरी बुझ्ने है अरू तरिकाले एक्सप्लेन नगर्न अरू तरिकाले नगर्नु आउँदैन भने आयो भने तिमीले भनेको राइट डेरिभेटिभ एन्टी डेरिभेटिभ भन्न मिल्यो आएन भने भन्न मिल्दैन सक्यो this standard integrals this standard integrals this first standard integrals first one is dx x square plus a square dx is equals to 1 by 1 by dx so the result is 1 by e till inverse x by dx. This that is 1 by name exam board exam आइसकेको छ बोर्ड exam आइसकेको छ they are already asked name exam name 2 marks of students this name exam in 2 marks of students यो फर्मुला के लेख्नु छ भन्दा फर्मुला दिजाको फर्मुला यति भनौँ जब 9वटा फर्मुला छ इन्टिग्रेसनको कुरा गरे 9 देखि 11 वटा मिनिमम म्याक्सिमम 11 फर्मुला इन इन्टिग्रेसन जम्मा 11 वटा फर्मुला छ तर चिन च्यालेन्जिङ भयो भने यसमा ट्रिक गर्नु रहेछ र कुनै चीज फर्मुलामा छ एक लाइनमा आन्सर निकाल्छ फर्मुलामा छ हामी ट्रिक लगाउँछौँ त्यसलाई फर्मुलामा कन्भर्ट गर्छौँ यदि यो फर्मुलामा छैन भने हामी यसलाई फर्मुलामा कन्भर्ट गर्छौँ just converting formula सर हजुर 1 नम्बर र 3 नम्बरको फर्मुला किन फरक भयो सर 1 र 3 फरक छ नि हो ए माइनस ये राइट मैले असर गर्न गरे a minus or not a plus minus what is this a minus not a plus
Base C minus O is a minus in third. dx x the variable, then the variable constants. So A is a constants. D beta sir, beta is a magnetic flux. It is used in electricity and magnetism. D beta sir, beta is a variable. क्यों variable है सर? यदि magnetic flux up and down हो जाए, magnetic flux is a यदि current up and down छ भने current is a variable. current को respect में integration हुन्छ. current को respect में derivative हुन्छ. जस्तो net को हाम्रो up and down छ नेपालमा हैन? नेपालको net up and down छ. भने net को respect में हामी integration गर्न सक्छौं या derivative गर्न सक्छौं. C variable हो, variable को respect में derivative र antiderivative हुन्छ. यति हुन्छ. बुझ्नु पर्ने कुरा यति नै हो. यो दुईटा चीज 11 मा गरेको हो याद छ सबैले. यो थर्ड एक्सरसाइज 11 को एक्सरसाइज 19.3 यहाँ 4 मार्क्स मा आउँथ्यो या 2 मार्क्स मा आउँछ. सर गर्ने तरिका सेम हो होइन, यसमा सेम गर्छौं, यसमा गर्छौं. 1 सेम हो, 2 र 3 हेर्नु पर्दैन. सर किन 11 को तरिका लेन्दी प्रोसेस, लेन्दी भयो हामी छोटो तरिका इन्डिरेक्ट. यसलाई कसरी रट्ने अर्को दिन सिकाउला, म यो डेराइभ गरिदिन्छु. यो रट्ने आइडिया सिकाउँछु, कसरी सम्झने, कसरी याद गर्ने. माइनस है यो माइनस, त्यसो माइनस थर्ड इज माइनस है, प्लस नलेख्ने बिजेले लेखा है माइनस हो. 1 is that integration of this 1 a square plus x square. 1 by e 10 plus x by e plus c. This proof. This proof. This later I value only one I value you allow it that value it does is first one standard substitution. Standard substitution. Standard substitution clear over. So इसको समझ if we have a square plus a square minus x square समझ clearly then you put that is x equals to a sin theta अथवा x equals to cos theta. These two. If we have this, that is a square plus x square only, then x equals to e tan theta, otherwise x equals to e cos theta. This remember what I have. X square minus a square only, then x equals to this e sec theta, or this x equals to e cos theta. माथि को हाल एक्सन साइड को चीज लेख्ने साइड को चीज लेख्ने है मिलन अनुसार था सही हो अगाडि पढेको चीज हो हामीले इलेक्ट्रिकल पढेको लास्ट मा लेख्ने where x is a variable but a is a constant.
x भेरिएबल हो a constant यस्तो छ भने a sin थीटा a cos थीटा हामी जनरली युज गर्छौँ है sin a cos यस्तो छ भने x a tan थीटा यस्तो छ भने x a sec थीटा and माथिको ले पुट गर्छौँ so that is and let this one is that this one look for this one this one by this x square plus a square plus x square one a square plus x square which is 1 by a this taking of this x by a plus तर अलि माथि गर्ने नि क्यामेरालाई अब लेख्छु क्यामेरा माथि गरिदिन्छु तलको देखियो यो लेखियो साइडको सर साइडको भयो ओके let's suppose that is proof this is proof let I अब सुधरी में let I है रास बड़ा can you see the meaning of I बनाएगी हो और let I ले आते हैं I क्यों I बनी हो Amishagiri what is I Amishagiri what is I क्यों ला मिशा आई मेरे को क्यों रहा देवराज व्हाट इज आई डायमंड क्यों आई यस I is standard integrals, which is yes, that is not standard. Standard का meaning क्यों है? भाई कितने standard है इधर? Formula का क्या standard होता है? Standard. I means integral only. I means only integral, not a standard. I का meaning होता only ये integral. Standard integrals है वो तो क्यों formula होता है standard integrals. Then इसको हम क्या चुन करते हैं इसमें था सर a square plus x square होता है if you put this if you put x equals to this if you put this x equals to a this tan theta अगर सहमति भयो तत्काल सहमति भयो के लेख्ने x ठाउँमा के लेख्ने सहमति भयो a tan theta a square tan square theta हुन्छ होला यहाँ x है dx dx यहाँ x dx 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 छ भने x द भेरिएबल d theta छ theta इज द भेरिएबल di छ I इज द भेरिएबल d beta छ beta इज द भेरिएबल dx यहाँ theta आयो x मा dx dx by x यहाँ theta आयो theta आयो dx must be changed in terms of d theta dx by d theta माने तब दूसरी डेरिवेटिव है differentiating this equation on respect to theta d by d theta a d tan theta by theta this dx by d theta tan theta by sec square theta plus multiply a sec square theta क्या आंसर after that dx or y is a sec square theta theta sec square theta कसले भन्छ अंकित कुमार कर्ण
रेस्पेक्ट टु थीटा किन भयो विथ रेस्पेक्ट टु ए किन भएन सुस्मिता पौडेल सुस्मिता पौडेल सुस्मिता डोलमा हसना श्रेष्ठ हजुर सर with respect to theta भयो कि हजुर with respect to a किन भएन त्यहाँ ए कन्स्ट्यान्ट हो त्यो भएर कसरी थाहा भयो तिमीलाई कन्स्ट्यान्ट भनेर के अरे अल्जेब्रामा ए बी जस्तो के अरे भेरिएबल्सहरू कन्स्ट्यान्टै हुन्छ भन्नुभएको तपाईँले नै ए मैले नै भनेको हजुर कुन सेक्सनमा थियौ तिमी 24 ठिक छ तर अझ वास्तविक मिनिङ बताउँछु है त हुन त मैले के भनेको थिएँ भने इन क्यालकुलस ए बी सी एम एन के आर कन्स्ट्यान्ट्स एक्स वाई जेड यु भी टी आर भेरिएबल्स भनेको इन क्यालकुलस लिमिटेड कन्टिन्युटी एन्टी डेरिभेटिभ म भनेको तर वास्तविक चीज के भन्दा पनि यहाँ कसरी हो भने dx x is a variable then the variable constants dt t is a variable dr r variable du u variable d means d variable dx x variable d constant तो constant को रेस्पेक्ट में डेरिवेटिभ गरिदैन constant को रेस्पेक्ट में इंटीग्रेशन गरिदैन बुझ्नु पर्छ अर्को चीज dx भन्ने भेरिएबललाई थीटा भन्ने भेरिएबलमा कन्भर्ट गरिएको द भेरिएबल dx can be changed into the new variable theta with respect to theta अथवा a constant है किन a constants असना क्लियर भयो यस सर यस तिमी यति लामो डेरिभेटिभ गर्न मन लाग्छ मलाई मन लाग्छ म एक लाइनमा निकाल्छु डेरिभेटिभ याद होला मैले पढाएको थिएँ याद होला एक लाइन निकाल्छु म डेरिभेटिभ कसरी छ जहाँ x छ त्यहाँ dx जहाँ थीटा छ के d थीटा take the derivative 6 theta take the derivative 6 theta सर सुनेको हुनुहुन्छ यहाँ x छ dx थीटा छ d थीटा a को a tan थीटा को डेरिभेटिभ 6 tan सो यस्तो गर्न पाइन्छ किन यहाँ डेरिभेटिभ इज माइनर थिंग्स इंटीग्रेशन इज मेजर थिंग्स and for that 1 by a square upon 1 plus 2 square a is 6 square theta theta a is 6 square theta theta you may know right inside सर हजुर x equal to a tan theta नै किन भयो सर x equal to a tan theta किन पुट गरेको सर अहिले हेर न मैले के लेखेको छु यस्तो छ भने पुट के गर्ने भनेर लेखेको थिएँ मैले साइडमा स्ट्यान्डर्ड सब्स्टिट्युसन भनेर लेखेको थिएँ ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन अथवा स्ट्यान्डर्ड सब्स्टिट्युसन अहिले लेखेको थिएँ a square plus x square छ भने यसलाई यो तरिकाले अरू तरिकाले इन्टिग्रेसन हुँदैन त्यो बुझ्नु भयो इन्टिग्रेसनको लफडै के हो थाहा छ अहिले याद x square plus a square छ भने लिमिट भएछ के लेखेको हो नि याद होला a square minus x square छ भने के लेख्ने थाहा छ यो यहाँ छ इन्टिग्रेसनमा छ भने के पुट गर्ने x = a sin theta minus the sin किनभने यो फर्मुलामा जान्छ ल 1 plus tan square theta minus sec square theta यदि रुट छ भने त रुट हट छ र यो इन्टिग्रेसनको फर्मुला जान्छ अथवा x = a cos theta पुट गर्ने लेखेको है प्लस छ भने के गर्ने x = a tan theta अथवा x = a cot theta जुन गर्ने होइन यस्तो छ भने के गर्ने माइनस छ भने x स्क्वायर minus a स्क्वायर छ भने x = a sec theta अथवा x = a cos theta भयो 11 मा पढायो नि त एक्सरसाइज 19.3
भयो बाबु दीपक भयो सर 11 को चीज हो ही हो 11 को एक्सरसाइज 99 नहीं हो ठक्के एक पढ़ा हो this further is 1 by a square sec square theta 1 plus 10 square theta is sec square theta dot this a sec square theta theta here it answer this a answer 1 by a वाला कितना है आंसर 1 by a is a constant 1 by a is a constant theta सब है theta is a variable अब बुझ्नु पर्ने कुरा सुन्नु यहाँ x and dx and dx and dx यहाँ थीटा यहाँ d थीटा भन्दै पर्छ सर भएन नि के हुन्छ 0 आउँछ न x अर्को this one by थीटा को इंटीग्रेशन d थीटा को थीटा प्लस d हटे दो थीटा प्लस x which is integration x आउनु पर्छ थीटा must take back थीटा को भ्यालु ब्याक यता बेटो this theta वाला ब्याक गर्ने सर कसरी ब्याक हुन्छ this theta वाला ब्याक गर्ने हामीसँग चाहिँ के थाहा छ हामीले पुट गरेको x is a sin a tan theta this tan theta equals to x by a theta equals to k tan inverse x by a this theta means this 1 by a tan inverse is tan inverse x by a plus that means this tan inverse x by a plus well तुम्हारा क्वेश्चन हो प्रकार एग्जाममा हुन्छ हाइपरबोलिक फंक्शनको इन्भर्स पढ्नु पर्दैन सर हाइपरबोलिक को इन्भर्स पढाइन र मैले इन्भर्स पढाइन र अभिजय हां मैले जस्तो छ सर अब कुनमा पढाए कुनमा पढाइन भन्नु पर्छ है छुट्टै गरेर म पाइमा पढाइदिन्छु म अर्को दिन बुझ्यो नि कस्तो पढ्नु किन गर्नु साइन x वाला पढाइदिउ नि सर हां साइन इन्भर्स साइन x x वाला पढाइदिउ नि सर त्यो पढाइएन d sin h इन्भर्स x by dx हो सर म साइडमा फर्मुला लेखेर छोडिदिन्छु अर्को दिन गर्दिनु है त लेखेको हैन त सरहरूले त्यो मेटायो सर हजुर यो क्वेशनमा छ नि हैन अ डेरिभेटिभ गर्दा हुन्छ भने अब राइट ह्यान्ड साइडलाई राइट ह्यान्ड साइडमा डेरिभेटिभ गर्दा हुन्छ प्रुफ त गर्ने हो नि सर अब जहाँबाट पनि गर्दा हुँदैन भने कसले सोधे हो मैले सर को नाम भन त बाबु देखिएन नाम अभिराज भण्डारी यस भेरी एक्सलेन्ट क्वेसन सोध्यो है बुझ्यो नि तिम्रो सोधेको एकदम राइट छ नो डाउट है तर पनि के हुन्छ भने त्यो चाहिँ हामी डाइरेक्ट चेक गर्ने मात्र तरिका हो तिम्रो सोधेको लजिकल छ पुरै नो डाउट तिमीले सोधेको एकदम राइट छ आई एम फुल्ली कन्भिन्स्ड है तर के छ 2 मार्क्स क्वेसन हो हामीले के भने राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइड निकाल्न सिक्ने होइन यहाँ लेफ्ट टु राइट देखाउने यदि हामीलाई चित्त बुझेन भने डाइरेक्ट चेक गर्न पर्यो भने हामी चेक गर्न सक्छौँ त्यसरी चेक गर्ने तर हामी के गरिरहेको छौँ भने डेरिभेटिभ निकालेर इन्टिग्रेसन हो भनेर हामी लजिकली देखाउँदैनौँ यहाँ लजिकली देखाउने होइन इट इज अ लजिकल ट्रु लजिकली ट्रु बुझ्यो नि बाबु अनि अर्को चिज यो फर्मुला डिराइभ हो ए तिमीले भनेको लजिकली राइट छ पुरै कन्भिन्स छु म तिमीसँग जस्तै मैले तिमीलाई भन्थेँ एउटा कुरा भन्थ्यो आज 11 मा पढाउँदा मैले के भन्थेँ भने लेफ्ट ह्यान्ड लिमिट राइट लिमिट अफ फंक्सनहरु तिनटै निकाल्नु पर्ने क्वेशनमा कयौं टिचरले यही क्वेशन देख्यो yes a2 equals to x equals to test the continuity of कयौं टिचरले के गर्थ्यो भने सुरुमै फंक्सनहरु निकाल्ने देश फंक्सनहरु
This functional value is 0 by 0. Functional value 0 by 0. So it is again discontinuous. Okay, last one. So okay. I am fully convinced. Logically fully सहमत छु. किनभने functional value 0 by 0 आउनुको अर्थ यो कर्व यसको कर्व बनाएर कहीँ न कहीँ ब्रेक छ भने प्यासेज त हुन्छ यो कहीँ न कहीँ ब्रेक हुन्छ टुट्छ. तर म्याथमेटिकली यसरी देखाउन त्यति राम्रो हुन्न. कोही टिचरले यही सिकाउँछ राइट छ यो 100% राइट मलाई सोधेर 2 मा 2 गरिदिन्छु. तर के हुन्छ भने म्याथमेटिकल प्रेजेन्टेसन त्यति राम्रो देखिन्न. त्यही कारणले गर्दा हामी के गर्छौँ भने लेफ्ट ह्यान्ड राइट ह्यान्ड फंक्सनल तिनटै निकाल्ने गर्छौँ अथवा लिमिटिङ भ्यालु र फंक्सनल भ्यालु नट इक्वल दिएर देखाउँछौँ. अविराज बुझ्यो कुरा? अविराज अविराजले भनेको 100% राइट छ. म पूर्णै सहमत छु. तर त्यसै के हो भने त्यो चाहिँ लजिकली टेस्ट गर्ने मात्र कुरा हो. लजिकली अथवा बाइ द डेफिनेसन ओन्ली बाइ द डेफिनेसन. बुझ्यो नि? प्रब्लम सल्भ दृष्टिकोणले चाहिँ पुरै देखाउने. ल के गरौँ र म तिमीले कसले भने यो इन्टिग्रेसन अलिकति सुरु गर्छु म. इन्भर्सको छुट्याएर चाहिँ भनेको छ. इन्भर्सको विजय सिलवाल अर्को दिन म गर्नेछु. इन्टिग्रेसन चाहिँ अलिकति अगाडि बढौँ. अनि यहाँबाट क्वेसन आउँछ इन्भर्सको पनि गर्नेछु. यस इन्भर्सको नभए फर्मुला चाहिँ लेख्नु है. फर्मुला लेख्नु काम लाग्छ. लेखाको होइसिन्छ पहिले फर्मुला. फर्मुला लेखाको होइसिन्छ. लेखाको होइन र? लेखाको होइसिन्छ. ए लेखाको डिराइभ मात्र नभएको होला हो अविराज? डिराइभ चाहिँ नभएको होला. ठिक छ त्यसो भने डिराइभ गर्नु पनि गरौँ होला. फर्मुला बुझिरहेको छ. यस इन्टिग्रेसनलाई अगाडि बढाउँ होला. र अलिकति मैले भनिहालेँ अन्त होइन मलाई आफूलाई पनि फिल भएको कारणले एक्सरसाइज 9.2 क्वेसन नम्बर 7 चाहिँ सबभन्दा राम्रो कुरा हो. त्यो पढाइएन भने डेरिभेटिभको कन्सेप्चुअल नलेज लस हुन्छ. म चाहिँ त्यसो भन्ने मान्छे. डेरिभेटिभको कन्सेप्चुअल नलेज कहाँ छ भने एक्सरसाइज 9.2 क्वेसन नम्बर 7 मा छ. त्यो चिज म गराउँछु एउटा. अर्को एक्सरसाइज 9.1 1 को आइबी मा कन्टिन्युअस को कन्सेप्चुअल नलेज छ. त्यहाँ यो दुईटा क्वेसन गरिएन भने दुईटा लस कन्सेप्ट लस हुन्छ. तर एक्जाममा आउँदैन त्यो क्लियरली भन्दैछ. त्यही गरौँला अर्को दिन 18 भइसक्यो. हजुर स्टेलर इन्टिग्रलको 3 नम्बर फर्मुला थियो नि सर. त्यो गर्छु भोलि सकेको हैन. हैन त्यहाँ अगाडि -1/2a हो कि के हो सर? 1/2a माइनस होइन. देश सुनि फेरि हेर्दैछु. पहिलो फर्मुला यो भयो. पहिलो सेकेन्ड x square minus a square 1/2a equal log x minus a by x plus a plus b. 3 1 by this a square minus x square dx is 1/2a. ln is a plus x by a minus x plus b. अब ये भयो. ओके भयो सर धन्यवाद. क्लियर हो? ओके ल यो दुईटा ओपनिङ गरौँला र एक्सरसाइज सुरु गर्नेछु. यही मैले भने अलिअलि लगभग 95% अगाडिको पार्ट सकेको. 95 100 होइन 95% कोर्स अगाडिको पार्ट डेरिभेटिभ इन्डेट 95% नट 100%. केही बाँकी रहेको चिज अलिक पछि गरौँला. क्वेसन निकाल्न गाह्रो हुने हुनाले मैले अगाडि गरेको. यस थ्याङ्क क्लास एन्ड ओके भाइ. Bye.